अकस्मात माइत चाहिँ किन आउनुभयो? माइत अब झुट बोलेको भन्नुभयो। अब कमला रिजालले बाबुलाई एउटा राखेर पैसा कमाउने पेसा गरे कि सबै झुट हो भनेर भन्नुभयो। अब झुट हो कि साँचो हो त अब जुन आफ्नो गाउँमा ल्याएपछि थाहा भइहाल्छ नि। अनि बाबुलाई मैले अनि बाबुलाई लिएर अनि हिजो आएको हो म। अनुज कसरी काठमाडौँ पुग्यो भने यहाँबाट लिएर जाने मान्छेले चाहिँ यो कमला रिजालले लिएर गए होइन, यहाँबाट वास्तवी अर्कै मान्छेले लिएर गए हो। बानेश्वरमा उहाँले जहाँ भेट्नुभयो उहाँको गल्ती कुनै नै छैन, यहाँबाट लिएर उठाएर लिएर जानुभयो होइन। लिएर जाने व्यक्ति मान्छे अब यहाँ कुनै दिन यहाँ आइपुग्नु भयो भने अब पत्ता लाउँला, नत्र उहाँले चाहिँ लगाए होइन, यहाँबाट पठाएको मैले हो यो अनुजलाई। असत्य हुन् भन्दै चर्चा आयो सञ्चार क्षेत्रमा, वास्तविकता के हो भनिदिनुहोस् न। अब खासै मैले घरबाट लगाएको पनि बाबुलाई होइन, मलाई घरबाट लगाएको थाहै छैन। मैले बानेश्वरमा बाबुलाई भेटेर मैले बानेश्वरबाट लगाएको हो त्यही कुरा। अनि झुट भयो रे, झुट बोल्नु भयो तपाईँले पैसा खानाको लागि भनेर त्यस्तै त्यस्तै भन्ने कुरा ल्याउनु भयो। अब मैले त अब बाबुलाई मैले बानेश्वरमै भेटेर लगाएको हो, मैले माइतमा आएर मैले लिएर गएँ नि होइन। साँच्ची भन्नु भने बाबुलाई मैले राम्रोसँग चिन्ने पनि थिइनँ। अब बाबुलाई त अब बाहिर बाहिरै बाबा मम्मीले लिएर हिँड्नुहुन्थ्यो रे, बाबुलाई खासै मैले चिन्ने थिइनँ। हो दिदीले भने यस्तो यस्तो हो, अब यसरी मैले ल्याएँ भन्ने त्यस्तै कुरा गर्नुभएको थियो। अनि त्यहाँबाट मैले बानेश्वरबाट बाबुलाई लिएर गएको हो। अब बाबुको अब आमा बाउ नभएको बच्चा कस्ता हुन्छन् के हुन्छन्, अब फोरी नै थिए, अब त्यस्तै अवस्थाबाट मैले लिएर गएको हो बाबुलाई। अहिले मैले लिएर गएर कुनै मिडियामा आएर मैले पैसा खाम्ला बाबुलाई भाइरल बनाएर म भाइरल बनेर मैले खाम्ला भनेर सोचेर लगाएको नि होइन। त्यो त त्यो नराम्रो सोचेर बिल्कुलै गल्ती भयो, गल्ती हो त्यो कुरा, किनकि त्यो पैसा कुनै खानको लागि दिदीले उठाउनु भएको होइन, यो बाबु अनुजको लागि कुनै राम्रो हुन्छ कि भनेर दिदीले त्यो गर्नुभयो। जहाँसम्म लाग्छ जसले जो जो दर्शकहरूले यो कुरा सुन्नुहुन्छ यो कुरा बिल्कुल मेरो लागि चाहिँ झुटो हो, यो कुरा प्रष्ट गरेर छोड्ने हो, कुनै झुटो कुरो छैन, यो प्रष्ट हो, उसको बाबामा छैन, सबै थाहा छ यो कुरा, तपाईँहरूलाई पुष्टि गराउने भनेरै मैले उहाँबाट दिदीलाई यस्तो यस्तो भयो भनेर काठमाडौँबाट बोलाएरै तलैबाट जाने, कुनै तँलाई त्यस्तो समस्या पर्छ भने यहाँ फेदबाट जाने भनेर मैले नि बोलाइदिए हो सर। मेरो छोरीले ली उसले खाउँला भनेर हजुरहरूसँग सौमाए होइन, यही केटालाई पढाउँला र राम्रो गराइदिन पाए उसलाई पनि धर्म हुन्छ हो कि होइन ल भन्नुहोस् हजुरहरू सरहरूले सबैले भन्नु, उसले खाउँला र म सुख काटौँला गरेर होइन, त्यो टुक्रो केटाको मलाई अब हत्या जस्तो परेको छ, त्यसलाई हजुरहरूले सबैले माफ गरेर सघाइरहेर पढाइदिनुहोस् ठुलो बनाइदिनुहोस्, म मरे नि स्वर्ग पुग्छु, म मर्ने बेला भए मान्छे मरे नि स्वर्ग पुग्छु, सरहरू सबै आउनु भएको छ, मैले भन्न जाने छैन। यो धादिङको गजुरी गाउँपालिकाको वडा नम्बर 6 रहेको कमला रिजालको माइती घर हो। यहाँले कमला रिजाल भन्ने बित्तिकै चिनिसक्नुभयो होला, पछिल्लो समय मिडियामा युट्युबमा भाइरल नै भएको छ कमला रिजालको बारेमा, किनकि कमला रिजालले एकजना बालकलाई पाल्छिन्, ती बालक आमाबुवा नभएका टुहुरा हुन्, यही कुरा मिडियामा भाइरल भएको थियो र कमला रिजाललाई सहयोग गर्नेहरू पनि बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्थ्यो, सहयोगी मनहरू, किनकि कमला रिजालले पाल्नु भएको बालकको नाम अनुज भुसाल नाम गरेका ती 6 बालकको बुवा आमा हुनुहुन्नथ्यो, यही कुरा हामीले पनि थाहा पाएका थियौँ। यही समाचार सङ्कलन गर्दै गर्दा एउटा समाचारले फेरि मिडिया ततायो कि कमला रिजालले झुट बोल्नुभयो भन्दै, र कमला रिजाल वास्तवमा झुट बोल्नुभयो अथवा के थियो वास्तविकता र उहाँले बोलेका केही कुराहरू झुट हुनुको पछाडि के थियो र यो विषयमा हामीलाई रिपोर्टिङ गर्नु थियो र हामी फलोअपमा थियौँ, यहाँहरूलाई जानकारी गराइसकेका थियौँ कि हामीले पहिलो समयमा कमला रिजालसँग केही कुराहरू सोधेका थियौँ र कमला रिजालले पनि यो बच्चालाई उसको भविष्यको लागि सोचेर मैले केही गर्न खोजेको छु, सबैले सहयोग गर्दै हुनुहुन्छ भन्नुभएको थियो र आशावादी पनि हुनुहुन्थ्यो। पछिल्लो समय यो के भयो त, यो विषयमा म कमला रिजालको माइती घरमा आएको छु। समाधानीय दर्शकबिन, धादिङको गजुरी गाउँपालिका वडा नम्बर 6 पर्ने कमला रिजालको माइती घर, अब म यहाँहरूलाई सविस्तारमा के हो दृश्यमा देखाउँदै मैले कमला रिजालसँग प्रश्न गर्दैछु। सबैभन्दा पहिला यो परिवारमा
कमला रिजालको भाइको घर हो यो, यहाँहरूले बुझ्न सक्नुहुन्छ, र कमला रिजालको आमाको घर हो यो। कमला रिजालको आमा यहीँ हुनुहुन्छ, दिदी बहिनी भेनाजु छोराछोरी सबै हुनुहुन्छ, भाइ यहीँ हुनुहुन्छ नजिकै, मैले उहाँसँग पनि सोध्नेछु के रहेछ वास्तविकता, यो विषयमा हामी चर्चा गर्नेछौँ। सँगै यहाँहरूलाई अर्को कुरा जानकारी गराउँ, अनुज भुषालको घर पनि यहीँ छ, हामी त्यो घरमा पनि पुग्नेछौँ। यति बेला हामी यहाँनिर अनुज भुषाल अहिले जहाँ बस्नु भएको छ, कमला रिजाल जहाँ बस्नु भएको छ, यो दृश्य देखाउँदै विषयमा हामी चर्चा गर्दैछौँ, कुराकानी गर्दैछौँ, र वास्तविकता के हो यो विषयमा स्पष्ट पनि यहाँहरू समक्ष देखाउने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई सोध्न चाहे मैले, मिडियामा पछिल्लो समय भाइरल हुनुभयो हगि, र बाबुको अवस्था स्थितिको बारेमा एकदमै चर्चा भयो, त्यसपछि यहाँले जुन कुराहरू बोल्नु भएको थियो त्यो कुराहरूलाई हृदयङ्गम गर्दै धेरै शुभेच्छुक शुभचिन्तकहरूले यहाँलाई सहयोग गर्ने आश्वासन पनि दिनुभयो, कतिले सहयोग पनि गर्नुभयो होला हगि। तर एकाएक पछि यहाँले बोलेका कुराहरू असत्य हुन् भन्दै चर्चा आयो सञ्चार क्षेत्रमा, वास्तविकता के हो भनिदिनुहोस् न। अब खासै मैले घरबाट लगाएको पनि बाबुलाई होइन, मलाई घरबाट लगाएको थाहै छैन, मैले बानेश्वरमा बाबुलाई भेटेर मैले बानेश्वरबाट लगाएको हो त्यही कुरा। अनि झुट भयो रे, झुट बोल्नु भयो तपाईँले पैसा खानाको लागि भनेर त्यस्तै त्यस्तै भन्ने कुरा ल्याउनु भयो। अब एकदमै कुरा भनौँ न, नघुमाइकन नलुकाइकन स्पष्ट जाउँ न, बानेश्वरमा बाबुलाई कसरी घर लानुभएको थियो त्यो दिन सम्झौँ न। अब त मिडियामा यसरी आइसक्यो होइन, त्यही भएर त्यो दिनलाई सम्झिनुहोस् न दिदी। हो, मैले बानेश्वरबाट लगाएको हो बाबुलाई, अब मैले त अब बाबुआमा नभएको बाबुलाई मैले एउटा सहारा दिएर मैले राखेर मैले सरकारी स्कुलमा बाबुलाई भर्ना पनि गरेको हो। मैले बाबुको लागि राम्रो हुन्छ, मेरो छोराछोरी पनि कुनै दिन यस्तो हुन्थे होला कि, मेरो अब धेरै पहिला दुःख पाएको थिएँ त्यही दुःख बाबुको देखेर मैले बाबुलाई मैले लहर राखेको हो। अब उहाँहरूले भन्नुभयो अब मैले अब कुनै मिडियामा मैले माघको 8 गते बाबुलाई लगाएको, कुनै मिडियामा आएर म भाइरल बनाउँला भनेर बाबुलाई मैले लगाएको नि होइन, अब उहाँहरूले त्यस्तै त्यस्तै सोध्नु भएको छ। अब मलाई मैले भन्न चाहेको चाहिँ बाबु कसरी काठमाडौँ पुगेको थियो होइन, अनि त्यसपछि तपाईँले कसरी आफ्नो साथमा ल्याउनु भयो यो कुरा स्पष्ट पारौँ न। अब त्यो कुरा त अब मैले यहाँबाट लगाएको होइन, मैले भेटेको बानेश्वरमा हो, बानेश्वरबाट मैले भेटेर बाबुलाई लगाएँ हो हजुर। अब म चाहिँ थोरै कुरा जोड्न चाहेँ, यहाँ तपाईँको भाइ नजिकै हुनुहुन्छ, अनुजको विषयमा अलि धेरै ज्ञान उहाँलाई छ हगि। सबभन्दा पहिला त स्वागत छ यहाँलाई। नमस्कार। हजुरको घरमै आएको छौँ, घरमै बसेका छौँ हगि, तर पनि फेरि सत्य र स्पष्ट कुराहरू हामीले चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ, त्यो हाम्रो दायित्व र कर्तव्यभित्र पर्छ हगि। वास्तवमा अनुज कसरी काठमाडौँ पुगे भन्न सक्नुहुन्छ? अनुज कसरी काठमाडौँ पुग्यो भने यहाँबाट लिएर जाने मान्छेले चाहिँ यो कमला रिजालले लिएर गए होइन, यहाँबाट वास्तवी अर्कै मान्छेले लिएर गए हो। बानेश्वरमा उहाँले जहाँ भेट्नुभयो उहाँको गल्ती कुनै नै छैन, यहाँबाट लिएर उठाएर लिएर जानुभयो होइन। लिएर जाने व्यक्ति मान्छे अब यहाँ कुनै दिन यहाँ आइपुग्नु भयो भने अब पत्ता लाउँला, नत्र उहाँले चाहिँ लगाए होइन, यहाँबाट पठाएको मैले हो यो अनुजलाई। तर बकैता भन्दाखेरि उहाँलाई हामीले जिम्मा लगाएर कुनै नि कुरा नि पठाएको छैन, एकदम अनुजलाई हामीले विश्वास दिएर पठाएको मान्छेले घात गरेर उहाँले बानेश्वरमा भेट्नु भएको हो, उहाँको गल्ती कुनै पनि छैन। अब बाबुलाई चाहिँ उहाँ लाने मान्छेले कसरी कस्तो अवस्थाले राख्यो अथवा के भयो, त्यसमा चाहिँ कुनै खालको दुविधा अप्ठ्यारो असजिलो कुनै त्यस्तो थियो केही भयो त्यसैले गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ कुनै तरिकाले दिदीले चाहिँ लानुपर्ने बाध्यता सिर्जना भएको हो कि के हो? अब दिदीले लानुपर्ने वास्तवमा चाहिँ त दिदीले लिएर जानु भएको चाहिँ होइन नि, यहाँबाट उठाएर तर यो अचानक उहाँले भेटाएकोमा चाहिँ हामीले चाहिँ गर्व गर्नुपर्ने, अब जिम्मा लगाए मान्छेले नभेटेपछि चाहिँ जुन मान्छेलाई जिम्मा लगाए मान्छे ऊ मान्छेले कि यहाँ ल्याइदिए भयो हुन्थ्यो होइन, ऊ मान्छेले चाहिँ अब यता जान्छ उता जान्छ भन्ने कुरो भयो। अब हामी त गाउँको मान्छे अब फोन फोनमै कुरा भएको, तर हुँदा पनि अनि पछि दिदीसँग सल्लाह भयो, दिदीलाई मैले प्रष्ट भनिदिएँ यो मान्छे यस्तो यस्तो भएदेखि म राख्छु राम्रो हुन्छ म बाबुलाई पढाइदिन्छु भनेर दिदीसँग कुरा गरेको थियो, अनि मैले त्यही कुरामा चाहिँ हुन्छ दिदी भनेर भने हो दिदीलाई चाहिँ मैले यहाँबाट उहाँलाई पठाएन। अब चाहिँ यो पानीको कुरा गरौँ न है, बाबुले चाहिँ सिभिल हस्पिटलमा पानी बेच्थ्यो अरे, खासै के हो यो बारेमा दिदीलाई थाहा छ?
हो, मैले बाबुलाई जब लगेँ, मैले बाबुलाई लगेपछि म त आफ्नो त अब दुःख सुख त गरेर खान परिगयो, काट्नुको ठाउँमा कोठा भाडा तिर्न पऱ्यो, नानीहरू पढाएर बसेको छु म, ढलानमा काम गर्थेँ, अनि ढलानमा काममा हिँड्दाखेरि बाबुलाई लिएर गएँ मैले 5 दिनसम्म, बाबुलाई मसँगै काममा लिएर गएँ, लिएर जाँदाखेरि अब त्यही थियो नि, ठेकदारहरूले पनि भन्नुभयो अब सानो बच्चा छ, चकचकै छन्, बच्चा छोडेर आउने बेग काम गर्नु दिदी, बच्चा अब लिएर आएर त अब बाबु चकचकै छन्, बाबुलाई केही भयो भने अब लड्ने यताउति हात खुट्टा भाँचिने, बाबु केही भयो भने हामी जिम्मेवारी हुँदैनौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा गरेपछि अनि मैले भने अब पसललाई अब दिदीले भन्नुभयो, बानेश्वरमा दिदी हुनुहुन्छ, दिदीले भन्नुभयो कति भारी बोकेर खान्छस् त, अब बाबु पनि सानो छ, अब बाबु पालेकी छस्, अब पसलै गर, मसँगै पसलै गर भन्नुभयो दिदीले, र अनि मैले पसल गरेर अनि बाबु र म सँगै भएर पसल गरे हो। भन्नाले त्यो पानीहरू बेच्ने त्यो पसल गर्नुभएको, पानीहरू जुसहरू रियल जुसहरू बेच्थेँ। अब चाहिँ म थोरै भेनाजु हुनुहुन्छ तपाईँको होइन, जेठो भेनाजु, ओके, यहाँलाई स्वागत छ। धन्यवाद। यो घरमा चाहिँ ससुराली आउन मन लागेर आउनु भएको कि यो घटनाक्रमले चाहिँ यहाँलाई यहाँसम्म डोऱ्यायो? करिब करिब ससुराली नआएको म धेरै पनि भएको थियो, र ससुराली आउनु मन पनि भएको, र अनि यो घटनाक्रम पनि के कसो हो, सत्य तथ्य कुरा चाहिँ अब मिडियामा आएको कुरालाई किन यस्तो भयो भन्ने कुरा हिसाब किताबले म पनि आएको हो। के रहेछ त सत्य, अनि यहाँले चाहिँ जुन सञ्चार क्षेत्रमा देख्नुभयो होला होइन, मिडियामा भाइरल भएका कुराहरू पनि थाहा पाउनुभयो, के रहेछ वास्तविकता, के लाग्यो यहाँलाई यहाँ आइसकेपछि, बुझिसकेपछि, अथवा यहाँले बुझेअनुसार के हो यो अवस्था, यहाँलाई थाहा छ? यी कुरा मलाई थाहा छ। अब मेरो ससुराली हो, त्यो अस्ति अब यहाँ झुन्निएर मरेको, अब त्यो उसको आमा मरेको पनि मलाई थाहा छ, गाउँ हो, अब म आउन त आएको छैन, मैले खबर चाहिँ सुनेको हो, बच्चा चाहिँ टुरै हो, अब यो कुरा सबै सत्य तथ्य हो, तर बिचमा के कुरा चाहिँ बिग्रियो त्यो चाहिँ अलि कस्तो कस्तो लाग्यो मलाई चाहिँ, यो चाहिँ सत्य हो, उसको मम्मी 2 किडनी फेल भएर मरेकै हो, उसको बुवा झुन्डिएर मरेकै हो, उसको आफ्नो कुनै नाता पर्ने होइन, गाउँको दाजुभाइ हो, यो नाता पर्ने भन्ने पनि झुटै कुरा हो, उसलाई चाहिँ किन हो यस्तो पछि लागेको यो म चाहिँ बुझ्न सकिनँ। अब चाहिँ तपाईँको विषयमा जुन खालको भनौँ न, आफ्नै मान्छे हो, आफ्नै यो हो, ऊ हो भनेर धेरै कुराहरू आयो अघि, त्यसले गर्दाखेरि यहाँले एउटा बच्चालाई त पालिरहनु भएको छ, जे भए पनि उसको भविष्यको लागि चाहिँ सोचेरै यहाँले आफूसँग राख्नु भएकै हो, त्यो कुरा त स्पष्ट हो, तर हजुर अकस्मात माइत चाहिँ किन आउनुभयो? माइत अब झुट बोलेको भन्नुभयो, अब कमला रिजालले बाबुलाई एउटा राखेर पैसा कमाउने पेसा गरे कि सबै झुट हो भनेर भन्नुभयो, अब झुट हो कि साँचो हो त अब जुन आफ्नो गाउँमा ल्याएपछि थाहा भइहाल्छ नि, अनि बाबुलाई मैले अनि बाबुलाई लिएर अनि हिजो आएको म। अब चाहिँ यसरी अब उहीँदेखि होइन तपाईँको बारेमा चाहिँ राम्रा नराम्रा कुराहरू आए, तपाईँ माइतमा आउनुभएको छ, यहाँ धेरै सञ्चार क्षेत्रका साथीभाइहरू पनि आउँदै हुनुहुन्छ होइन, र अब यहाँले बोलेका कुराहरूमा पनि मैले यो कारणले बोलेको यस्तो हो भन्नुभएको थियो, त्यो त्यो खास चाहिँ तपाईँलाई जुन खालको क्वेसनहरू आए र तपाईँले उत्तर दिनुभयो नि अघिल्ला सामग्रीहरूमा, भिडियो सामग्रीहरूमा, अन्तर्वार्ताहरूमा, खास चाहिँ बोल्नुपर्ने कारण अथवा उसको बारेमा जुन फोहोरको थुप्रो होइन अथवा के गाडी यस्ता यस्ता क्वेसनहरू थिए, यो खासै के थियो दिदी भनिदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् न। अब त तपाईँलाई धेरैले चिन्नुहुन्छ, धेरैले नोट गर्नुभएको छ, एउटा बच्चाको भविष्य बनाउनको लागि तपाईँले सोचेर हिँड्नु भएको मान्छे होइन, त्यस कारणले गर्दाखेरि मानिसले यो मान्छेले किन भने त यस्तो भन्ने मान्छेलाई किन सहयोग गर्ने भन्ने खालको तर्क वितर्क पनि आइसक्यो, त्यस कारणले गर्दाखेरि वास्तविकता यहाँको मनलाई त कसैले छाम्न चेक गर्न सक्दैन होइन, बाहिर बोल्ने जस्तो होइन, त्यसैले यहाँको मनले त पक्कै पनि अनुजको भविष्य सोच्नु नै भएको होला, त्यस कारणले के कारणले भएको थियो यो विषयमा चाहिँ अब फेरि कसैले क्वेसन गर्न नमिल्ने गरी भन्न खोजेको चाहिँ स्पष्ट पारिदिनुहोस् न। अब मैले त अब बाबुलाई बाबा मैले बानेश्वरमै भेटेर लगेको हो, मैले माइतमा आएर मैले लिएर गएँ नि होइन, साँच्ची भन्नु भने बाबुलाई मैले राम्रोसँग चिन्ने पनि थिइनँ, अब बाबुलाई त अब बाहिर बाहिरै बाबा मम्मीले लिएर हिँड्नुहुन्थ्यो रे, बाबुलाई खासै मैले चिन्ने थिइनँ, हो दिदीले भने यस्तो यस्तो हो, अब यसरी मैले ल्याएँ भन्ने त्यस्तै कुरा गर्नुभएको थियो, अनि त्यहाँबाट मैले
बानेश्वरबाट बाबुलाई लिएर गएको हो। अब बाबुको अब आमा बाउ नभएको बच्चा कस्ता हुन्छन् के हुन्छन्, अब फोरी नै थिए, अब त्यस्तै अवस्थाबाट मैले लिएर गएको हो बाबुलाई। अहिले मैले लिएर गएर कुनै मिडियामा आएर मैले पैसा खाम्ला बाबुलाई भाइरल बनाएर म भाइरल बनेर मैले खाम्ला भनेर सोचेर लगाएको नि होइन। अब भन्नुभयो मेरो लागिमा धेरै धेरै नराम्रो भन्नुभयो, आफ्नै मान्छेले भन्नुभयो यो आफ्नो मान्छे भनेर। खासै अब हाम्रो माइतीको थर एउटै हुनाले बाबुलाई चाहिँ आफन्त पर्ने अब भेट्ने रहेछ, त्यही हो। अब यो विषयमा यत्रो धेरै विवादहरू पनि आइसक्यो होइन, आफ्नै मान्छेलाई आफ्नो नभनेर होइन फरक मान्छे भनेर चिनाएर पैसा उठाउने माध्यम बनाई कमलाले भनेर धेरै आएको छ, के भन्नुहुन्छ तपाईँ भाइ हुनुहुन्छ कमलाको? त्यो त त्यो नराम्रो सोचेर बिल्कुलै गल्ती भयो, गल्ती हो त्यो कुरा, किनकि त्यो पैसा कुनै खानाको लागि दिदीले उठाउनु भयो होइन, यो बाबु अनुजको लागि कुनै राम्रो हुन्छ कि भनेर दिदीले त्यो गर्नुभयो। जहाँसम्म लाग्छ जसले जो जो दर्शकहरूले यो कुरा सुन्नुहुन्छ यो कुरा बिल्कुल मेरो लागि चाहिँ झुटो हो यो कुरा। अब भनिदिनुहोस् न स्पष्ट, तपाईँले के काम गर्नुहुन्छ अनि अनुजको आफ्ना आफन्तहरू अरू कोही उसको नजिकको, जस्तै हामी अनुजको घर पनि यहीँ नजिकै माथि छ होइन, यो विषयमा अनुजको बारेमा सर भनिदिनुहोस् न यहाँले के छ, कस्तो हो अवस्था, कसरी बुवा आमा बित्नुभयो, बित्नु भएको हो कि होइन भन्ने कुरालाई स्पष्ट पारिदिनुहोस् न। अनुजको बुवा सुसाइड गरेर हो, मम्मी अब किडनी पनि फेल भएको, त्यो टिभी पनि थियो सर, अनि त्यहाँ माथिबाटै यो अनाथै हो, एकदमै अनाथ छ। घरको स्थिति हो भने अब हामी एकचोटि त्यही घरतिरै तर्फतिर लागौँ, सबै प्रष्ट गरेर छोड्ने हो, कुनै झुटो कुरो छैन, यो प्रष्ट हो, उसको बाबामा छैन, सबै थाहा छ यो कुरा, तपाईँहरूलाई पुष्टि गराउने भनेरै मैले उहाँबाट दिल्लाई यस्तो यस्तो भयो भनेर काठमाडौँबाट बोलाएरै तलैबाट जाने, कुनै तलाई त्यस्तो समस्या पर्छ भने यहीँ फेदबाट जाने भनेर मैले नि बोलाइदिए हो सर। अब यहाँले जुन कुरा स्पष्ट दिन खोज्नुभयो वास्तविकता के हो होइन, बाबुको अवस्था होइन, किनभने अहिले त मानिसहरूले सहयोग गरेको त कमला रिजाल भनेर होइन अनुज भुसाल भनेर हो, त्यस कारणले गर्दाखेरि चाहिँ बेकारमा विवादमा कसैलाई ल्याउनुभन्दा एउटा बच्चाको भविष्य सपार्नको लागि काम गरिएको हो भन्ने कुरा स्पष्ट देखाउनु खोज्नु भएको हो नि त यहाँले। अघि अनुजको बुवा आमाको बारेमा थाहा छ के कारणले सुसाइड गर्नुभएको, यो विषयमा केही यहाँलाई थाहा छ केही हिन्स? ऊ आर्थिक अवस्था कमजोर भएको अनुसारले पनि यो सुसाइड गरे, अनि अलिकति ड्रिङ्क पनि गर्थ्यो, अनि त्यही कारणले अलि बच्चा पनि चाचारड भयो, अनि त्यो कारणले पनि अब त्यस्तै हो, कमाएर अलि खान नि नसक्ने, अनि त्यस्तै त्यस्तै कारणले चाहिँ सुसाइड गर्यो उसको बुवाले, अनुजको बुवाले। अनि मम्मीले त के अरे टिबी रोग लागेको थियो, अनि त्यहाँबाट किडनी नि फेल भयो, हस्पिटलमै मरेर लिएर आयो। अब यो सबै कुराहरू सुनिसकेपछि यहाँलाई थाहा भइसक्यो हगि, सबै सञ्चारकर्मीहरू आउनु भएको छ, के भन्नुहुन्छ यहाँले? अब सबै आउनुभयो, इष्टमित्र दाजुभाइ सरहरू सबै आउनु भएको छ, मेरो छोरीको गल्ती भयो यसरी आउनु हुँदैन थियो होइन, आउनुभयो। अब त्यो नातिको घर पनि हेर्नुहोस्, उसको चाडा भुरा छ, उसले पनि उसको काकाको पनि थिदी थ नभएर उसले भिनाजुको साथ लाएर पठायो लैजानुस् भनेर बिजा लगाएर छोडिदिए जस्तो भयो। तर मेरो छोरीले लिई उसले खाउँला भनेर हजुरहरूसँग सौ माए होइन, यही केटालाई पढाउँला र राम्रो गराइदिन पाए उसलाई पनि धर्म हुन्छ हो कि होइन, ल भन्नुहोस् हजुरहरू सरहरूले सबैले भन्नु, उसले खाउँला र म सुख काटौँला गरेर होइन, उसको ज्यानै जान्छ होइन, त्यो केटालाई पढाउनलाई मैले भनिनँ, म मरे पनि म स्वर्ग पुग्न पाऊँ, मेरो छोरा नाति त्यसको त्यो टुक्रा केटाको मलाई अब हत्या जस्तो परेछ, त्यसलाई हजुरहरूले सबैले माफ गरेर सघाइरहेर पढाइदिनुहोस्, ठुलो बनाइदिनुहोस्, म मरे नि स्वर्ग पुग्छु, म मर्ने बेला भए मान्छे मरे नि स्वर्ग पुग्छु, सरहरू सबै आउनु भएको छ, मैले भन्न जाने छैन, हेर्नुहोस् उसले खाउँला भनेर उसले सघाएको त होइन, त्यो बच्चाको लागिले सघाउँ भनेर गरेकी हो, अझसम्म उसले पाप गरेको छैन, मेरो छोरा नातिले अझसम्म त्यस्तो गरेको छैन, अहिले शत्रु लायो, यहीँ गाउँकै मान्छे त लाग्छन् भने अन्तको त लागिहाल्छन्, एउटा शत्रु त निस्किहाल्छ नि, लाग्दैन हजुरहरू आएर देख्ने कुरा, झुटो बात बोल्ने कुरा थाहा भइहाल्छ नि, म मरे पनि स्वर्ग पुगौँ, त्यसो खुट्टा हजुरहरूले टेकाइदिनुहोस् त्यो टुक्रो केटाको, मैले यति हो भन्ने
यति हो मैले।